अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तै पनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न। तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखा छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो। यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू, हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ। तपाईहरुलाई थाहा छ एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठूलो बबन्डर आदि हुरी मच्चियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौं र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईहरुको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोध्या थिए। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ ठीक छ, ठीक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीं गाँजा भाङ धतुरो केही त खाएको थिएन होला। हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू, नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्न पर्दछ। फेरि पनि हरेक विषयमा पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्। त्यसकारण अहिले संविधान जसरी सर्वसम्मत ढंगले संशोधन भएको छ, यो यस संसदको इतिहासको गौरवको कुरा हो, नेपाली हुनुको गौरवको कुरा हो, राष्ट्रियताको प्रश्नमा नेपालको एकताको गौरवको कुरा
हो त्यस्तै गौरवका विषय हुने गरी हाम्रा अभिव्यक्तिहरू पढेर अध्ययन गरेर हेरेर भोलि फरक नपर्ने गरी हाम्रा नाति नातिनीका पालासम्म फरक नपर्ने गरी त्योभन्दा पछिसम्म पनि फरक नपर्ने गरी इतिहासमा हेरिने विषय भन्छन्। म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। इतिहासमा हेरिने विषय भन्छन्। त्यसकारण हामीले संसदमा बोल्दा कहिले के कुरा बोलिराखेका हुन्छौँ। म स्मरण गराउन चाहन्छु, संसदका सबै अभिव्यक्तिहरू रेकर्डेड छन्। हिस्ट्रीले फेरि रेकर्ड उदिन्छ। अस्ति भर्खर मैले एउटा अनलाइनमा हेरेँ, 53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेला सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ, 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको। यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाइ, देश हितको विरुद्धको भनाइ, जनताको हितको विरुद्धको भनाइ, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिएन, छैन। त्यसकारण म भन्छु कि त्यसरी निकालिदिनु भए हुन्छ यदि कसैले सक्नुहुन्छ भने। त्यो सम्भव छैन। अस्ति कसले निकालेछ फेरि, यो 53 सालमा मेरो नेतृत्वमा एउटा आयोग बनेको थियो। त्यस आयोगले प्रतिवेदनै दिएको छ। त्यस प्रतिवेदनमा लिम्पियाधुराबाट निस्किएको काली नदी सिमाना हो। त्यसभन्दा पूर्वका, उत्तरका पूर्वका लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका भूभाग हुन् भन्ने कुरा त्यस प्रतिवेदनमा पनि लेखिएको रहेछ, जसमा मैले हस्ताक्षर गरेको छु। यो त 53 सालमा पनि लिम्पियाधुरादेखि भनेको रहेछ, आज मात्रै होइन। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ, धन्यवाद छ। लिम्पियाधुरादेखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। त्यसकारण मेरो आग्रह छ, हाम्रा बहसहरू तदनुसारकै इतिहासमा सत्य साबित हुनुपर्दछ, सेन्टिमेन्टका कुरा होइन। हामीसँग हाम्रो परराष्ट्र नीति हुनुपर्दछ, हामीसँग लगानी नीति हुनुपर्दछ, हामीसँग अनुदान कस्ता स्वीकार्ने अस्वीकार्ने ती नीति हुनुपर्दछ। हामीले बोल्दाखेरि यस्ता कुराहरू सबैको सुस्थिर विश्लेषणका साथ बोल्नुपर्दछ। त्यतापट्टि म साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र विचार राख्न, देश र जनताको हितको पक्षमा अध्ययनका निष्कर्ष र विचार राख्न हिचकिचाउनु हुँदैन, हिचकिचाउनु पर्दैन। त्यो स्वतन्त्रता हामीलाई छ। विचार छलफलका लागि पार्टीले निषेध गर्दैन, व्हिप लगाउँदैन। कमसेकम मैले नेतृत्व गरेको पार्टीको कुरा म गर्छु। छलफलका लागि निषेधित व्हिप जारी गर्दैन। कहिले कहिले मतदानका लागि व्हिप जारी गर्न सक्छ,
कहिले कहिले त्यो पनि गर्दैन। जे होस्, म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। यस दिशामा हामीले हाम्रो संसदलाई, सिङ्गो संसदलाई, सिङ्गो सङ्घीय संसदलाई, त्यो प्रतिनिधि सभा होस् वा राष्ट्रिय सभा, यसलाई गरिमामय, जनताको नजरमा विश्वसनीय, अत्यन्तै फलदायी, देश र जनताका हितमा साँचो अर्थमा सजग ढङ्गले उभिने संस्थाको रूपमा अगाडि लानुपर्छ। मौलिक हक सम्बन्धी धारा 16 देखि 48 सम्मका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि मौलिक हक सम्बन्धी गत वर्ष नै प्रस्तुत गरेर संसदले कानुन समेत बनाइसकेका छ र त्यसको कार्यान्वयनमा सरकार छ। सरकारले नीति कार्यक्रममा ती कुराहरू उल्लेख गरेको छ भने मौलिक हकबारे नीति मौन रहेको भन्ने कुरा चाहिँ नै होइन। अब मानव अधिकार प्रति यो सरकार मानव अधिकारका लागि लडेर आएको छ। यो सरकारको नेतृत्व जसले गर्दैछ उसले मानव अधिकारको आन्दोलन, त्यही आन्दोलनमा 55 वर्ष बिताएको छ। यो कुनै अरूले दिएको प्रणालीमा आएर टप्लक्क टप्किएर आएर यो ठाउँमा पुगेको होइन। सङ्घर्ष गरेर मानव अधिकारको एब्सेन्स अफ ह्युमन राइट के हुन्छ त्यो अहिलेको प्रधानमन्त्रीले बहुत राम्ररी झेलेको छ, भोगेको छ, बुझेको पनि छ। अनि त्यस ठाउँमा अहिले मेरै नेतृत्वमा सरकार भएको बेला मानव अधिकारको, डेमोक्रेसीको सम्बन्धमा प्रश्न उठाउनु भनेको त त्यो वास्तवमा कुनै अर्थपूर्ण कुरा हुन सक्दैन। मानव अधिकारको रक्षा, मानव अधिकारको सार्थक हिसाबको रक्षा, मानव अधिकारका रक्षाका निम्ति मानव अधिकार आयोगलाई सबल बनाउने कुरा, सशक्त बनाउने कुरा, प्रभावकारी बनाउने कुरा, त्यस कुरामा सरकार सजग छ। बहसको सन्दर्भमा कसले आफ्ना स्वार्थहरू, आफ्ना इन्ट्रेस्टहरू, आफ्ना के कथा अभिव्यक्ति गर्छ त्यो बेग्लै कुरा होला। हामीले हेर्ने भनेका व्यक्तिका हितहरूको कुरा होइन, राष्ट्रिय हितहरूको कुरा हो, जसभित्र व्यक्तिका हितहरू अधीनस्थ हुन्छन्, समेटिएका हुन्छन्। शक्ति पृथकीकरण र शक्ति सन्तुलनका कुराहरूको विपरीत भन्ने कुरा, हामी स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त यी सब मान्छौँ। यसमा हामी कुनै आवेश उत्तेजनामा कुनै काम गर्दैनौँ, बिल्कुल आवेश उत्तेजनाभन्दा माथि उठेर काम गर्छौँ। सञ्चार जगतलाई हामी, सञ्चारको महत्त्व हामीले बुझेका छौँ र सञ्चारका अधिकारहरू, सञ्चार जगतको अधिकार सुरक्षा त्यसप्रति सरकार सजग छ। म मान्यजीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। बितेको 1 वर्षमा प्रभावकारी भएन सरकारको काम कारबाही भन्नुभयो। 464 अर्ब आन्तरिक आय वृद्धि भएको छ, प्रभावकारी नभई कसरी भयो? राष्ट्रिय आय 7% वृद्धि भएको छ, प्रभाव सधैँभन्दा बढी वृद्धि भएको छ, अनि प्रभावकारी भएन भने के? यति धेरै संविधान कार्यान्वयनका निम्ति मौलिक हक लगायतका कानुनहरू बनेका छन्, प्रभावकारी नभए के भयो? अब मैले अघि भने थुप्रो कामहरू भएका छन्। हामीले आग्रहवश नचलेर आग्रहहीन ढङ्गले हेऱ्यौँ भने छर्लङ्ग देखिन्छ कि देश अगाडि बढेको छ, प्रभावकारी ढङ्गले अगाडि बढेको छ, सरकार अगाडि बढेको छ। केही कुरामा हाम्रा कमीहरू छन्। विगतदेखि ठेकापट्टा
उहिले लाग्छ। 15 वर्ष अगाडि 20 वर्ष अगाडि लागेका ठेकापट्टा अहिलेसम्म भएका छैन। 2 वर्षमा पुरा गर्ने भनेको 15 वर्ष भयो। अहिले त्यसलाई हामी कडाइ गरेर अगाडि बढाउन खोजिरहेका छौँ। अहिलेको कुरा होइन। पुँजीगत खर्च राम्ररी गर्न सक्ने क्षमता हाम्रो वृद्धि भएको छैन। यो अहिले आएर घटेको त होइन नि, यो अहिले आएर वृद्धि भएको छ, तर त्यो आवश्यक मात्रामा वृद्धि हुन सकेका छैन। अहिले आएर समायोजनको कारणले केही अलमल परेको छ, पर्नु स्वाभाविक हो, तर पनि राजस्व वृद्धि भएको छ, अनेक क्षेत्रहरूमा वृद्धि भएका छन् र एउटा सङ्घले निर्देशित गर्ने वा सङ्घको मातहतमा जस्तो भन्ने कुरा एउटा आएको छ। म स्पष्ट पार्न चाहन्छु, यो एउटा देश हो नेपाल, एउटा राष्ट्र हो नेपाल। यस देशमा एउटा सरकार छ, नेपाल सरकार। त्यो नेपाल सरकारका विभिन्न तहहरू छन्। सङ्घीयका मातहतमै हो, भ्रम रहनु हुँदैन। कुनै स्वतन्त्र राष्ट्र होइनन्, मातहतमै हो। र प्रदेश सरकारहरू छन् र स्थानीय तहका सरकारहरू छन्। यी स्वतन्त्र राष्ट्र होइनन्। त्यसकारण यी नेपाल सरकारका अङ्गहरू नै हुन्। कसरी हामी जनताको सार्वभौम सत्ता प्रयोग गर्न सक्छौँ, विकास निर्माणको कामलाई कसरी तीव्र गतिले अगाडि बढाउन सक्छौँ, व्यापक जनशक्ति कसरी मोबिलाइज गर्न सक्छौँ, त्यसकारण निर्णयाधिकार सहित स्थानीय तहलाई समेत दिएर अगाडि बढाउने यो डिभोल्युसन अफ पावर, डिसेन्ट्रलाइजेसन यो हो। तर यो के भने इन्डिपेन्डेन्ट होइन। त्यसकारण मातहत भन्ने कुरा त यहाँबाट कानुन बनाउनुपर्छ। त्यो कानुनको आधारमा संविधान बमोजिम केन्द्रीय सङ्घीय कानुनका आधारमा प्रादेशिक कानुनका आधारमा स्थानीय कानुन। सङ्घीय कानुनलाई क्रस गरेर प्रादेशिक कानुन बनाउन मिल्दैन। प्रादेशिक कानुनलाई क्रस गरेर स्थानीय कानुन बनाउन मिल्दैन। यसमा पनि मैले व्याख्या गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। यो स्वतः सिद्ध हो। यसमा सेन्टिमेन्टल कुरा गर्नुपर्ने, भड्काउनु पर्ने या भड्किएर केही हुने त्यस्तो पनि छैन। त्यसकारण यसमा सुनकोशी डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, कमला डाइभर्सनलाई अलिकति समय लाग्छ, किनभने त्यसमा केही जटिलताहरू पहिले बनेका रहेछन्। पहिले गएर अरूतिर अल्झाइएको रहेछ त्यसलाई। सुनकोशी मरिन डाइभर्सन बन्छ, अन्तर प्रदेश हुन्छ नै। त्यसका बिचमा कुराकानी गर्नुपर्छ, तर यो लडाइँको विषय होइन। एउटा प्रदेशबाट खोलो अर्को प्रदेशमा जान्छ, त्यसकारण अर्को प्रदेशका लागि हुन दिन्न यहाँ काम, त्यस्तो हुन सक्दैन। मैले त्यसै कारण भनेको यो एउटा देश हो। त्यसकारण प्रदेश 2 मा सिँचाइ गर्नु छ, प्रदेश 3 ले मान्दिन, लान दिन्न पानी, मेरो जमिन मुनिबाट टनल खन्न दिन्न, तराईमा सिँचाइ लान दिन्न भन्न मिल्दैन। त्यसकारण त्यो कुराकानी गरौँला, संवाद गरौँला, संवाद गरेर सहमति बनाउँला, त्यो एउटा कुरा हो। तर त्यो छुट्टै पृथक राज्यको जस्तो दिन्छु कि दिन्न, पृथक राज्यले पनि दिन्न भन्न पाइँदैन। भने यहाँ आफ्नै देशका खेत बाँझो राखेर विवादको विषय बनाउन मिल्छ? त्यसकारण सुनकोशी मरिन डाइभर्सन हुन्छ। त्यो गर्छ केन्द्र सरकारले, त्यो केन्द्र सरकारको आयोजना हो। त्यसमा प्रदेशहरूले सहमति जनाउनुपर्छ। र प्रदेश सरकारले आपत्ति किन जनाउने? त्यो जनाउन मिल्दैन। कुराकानी भन्ने केही नभइकन कुराकानी हुने कुरा भएन। केही भएपछि कुराकानी, अब आयोजना भएपछि, कार्यक्रममा परेपछि, कार्यक्रम राखिएपछि कुरा हुन्छ, संवाद हुन्छ, सहमति हुन्छन्, ती कुराहरू हुन्छन्। एउटा उठाउनु पर्छ, यो रमाइलो लाग्छ। भ्रष्टाचार रोक्छु भन्ने, तर सुन तस्करी काण्ड के भयो भन्ने। सुन तस्करी काण्ड अहिलेको सरकारका बेलामा भएको होइन। 38 क्विन्टल सुन पहिली
कारोबार भइसक्यो रहेछ। त्यो थाहा पाएपछि अहिलेको सरकारले रोक्यो। अहिलेको सरकारले रोक्यो, त्यसमा संलग्नहरूलाई गिरफ्तार गर्यो, जेलमा हालो, कारबाही गरिराखेको छ। 76 जनालाई मुद्दा चल्यो, 41 जना जेलमा छन्। भुइँमा लुकाएर राखेको, मजारीमा राखेको पनि खोजेर निकालिएको छ। अहिलेको सरकारले त गरेको छ। सुन काण्ड अहिले घटेको त होइन नि। वाइड बडी अहिलेको सरकारले वाइड बडी गरे होइन। यसको छानबिन हुँदैछ। हतार किन गर्ने? को दोषी छन् त्यो त कारबाही भइहाल्छ नि। अनि यो त आरोपका लागि आरोप जस्तो मात्रै भयो। बालुवाटार काण्डको पनि कुरा उठाउनु भएको छ। बालुवाटारको जमिनको त छानबिन अहिले म गराउँदैछु। छानबिन अहिलेको सरकारले गराउँदैछ छानबिन। यो के बालुवाटार अहिले बेचे हो र? अहिले कुनै कारोबार भएको हो र? त्यसकारण कहिले कारोबार भयो, जहिले कारोबार भयो, त्यस बेला दोषी को थिए त्यो छानबिनबाट पत्ता होला। म अगाडि नै त्यो गाडाभन्दा गोरु अगाडि, बग्गीभन्दा घोडा अगाडि, के अरे घोडाभन्दा बग्गी अगाडि, गोरुभन्दा गाडा अगाडि गर्न चाहन्न। को दोषी थियो, को थिएन आदि इत्यादि म भन्न चाहन्न। मैले मन्त्री निर्दोष भनेकोमा बडा आपत्ति आएको छ। कुन अदालतले दोषी करार गरेको थियो? तपाईँहरू सबै निर्दोष हुनुहुन्छ, तपाईँहरू सबै स्वच्छ हुनुहुन्छ। किनभने कसैले दोषी त करार गरेको छैन कसैलाई। भोलि कसैले दोषी अदालतले करार गरेछ भने म त्यो फलो गर्छु। अरू पनि मान्छेहरू जो दोषी करार भएका छैनन्, कसैलाई रिस उठ्यो भन्दैमा को प्रधानमन्त्री निर्दोष भन्ने आम नेपाली जनता निर्दोष छन्। दोषी करार गरेका जति दोषी छन्। कसले दोषी करार गर्यो? अनि मन लाग्यो कसैलाई दोषी भइहाल्छ मान्छे, कसैलाई रिस उठ्यो दोषी हुन्छ। त्यसकारण मैले मन्त्री रविन्द्र श्रेष्ठको दोष थिएन, छैन भनेर भने हो। त्यो सही भनाइ छ। विश्वविद्यालय, विद्यालय लगायतका जग्गामा सरकारले आँखा गाडे हो कि भन्ने कुरा पनि यसो कतै सुने जस्तो मान्छु म। ठिक हो, जमिन यति धेरै छ, सरकारले पैसा दिएछ, त्यो जमिनको सदुपयोग हुँदैन। चौरी भएर बसिया छ, काम छैन। त्यो जग्गाको आवश्यकता छ कि छैन? छ भने आवश्यकता अनुसारको योजना बनाऊ। यति भवन, यति छात्रावास, यति यो चाहियो, यति कक्षा, यति सभा हल, यो चाहियो, यति क्वार्टर, यस्तो चाहियो, यति ल्याब, यति प्रयोगशाला, यति पुस्तकालय, केलाई चाहिन्छ त्यो चाहियो। त्योभन्दा बढी छ भने उत्पादनमूलक काममा या अरू काममा लगाउनु पर्यो। यतिकै जमिन राखेर जमिनदार भएर जमिनदारीले त केही हुने होइन। अनि सरकारले पैसा चाहिँ दिइराखेको छ। मैले अघि पार्लियामेन्टमा उता प्रतिनिधि सभामा नि बोलेँ। एउटा माध्यमिक विद्यालयलाई हामीले 570 रोपनी जमिन काठमाडौँ जस्ता ठाउँमा दिएका छौँ। 570 रोपनी एउटा माविलाई 5.5 करोड रुपियाँ दिएका छौँ। के सबै माविलाई त्यही गर्न सकिन्छ? गर्न सकिएको छ? सकेको छैन भने आजको जमानामा, हिजो एउटा सन्दर्भमा भयो होला, हिजो एउटा सन्दर्भमा बन्यो होला, तर अबको समयमा त्यही कुरा कन्टिन्यू हुन सक्दैन। त्यसकारण थुप्रै ठाउँमा जमिनहरू होल्ड भएका छन्, खेर गइराखेको छ, उत्पादनमूलक काममा छैन। अनि त्यसबाट बिजनेस गरिराखेको छ मान्छेले। विभिन्न कृषिका प्रयोगशालाहरू छन्, कृषिका जमिनहरू छन्, तिनको सदुपयोग भएको छैन। त्यसकारण त्यो सदुपयोग गराउने पैसा चाहिँ यहाँबाट तिर्नुपर्छ। त्यत्रो जमिनबाट आम्दानी साम्दानी केही पनि छैन, कसरी हुन्छ त्यो? हो, त्यही भनेको हो। संस्कृत विश्वविद्यालयसँग कति जमिन छ, त्यो के भएको छ? त्यसको सदुपयोग हुनु पर्यो। त्रिभुवन विश्वविद्यालयकै पनि जमिन छ थुप्रै, त्यसको सदुपयोग हुनु पर्यो। एउटा योजना अन्तर्गत जानु पर्यो। अब सरकारको आँखा त सबै ठाउँमा पुग्छ नि। कहाँ विश्वविद्यालयमा पुग्छ, स्कुल कलेजमा पुग्छ, अस्पतालमा पुग्छ, उद्योग प्रतिष्ठानमा पुग्छ, सबै ठाउँमा पुग्छ।
त्यसकारण म साथीहरूलाई स्पष्ट हुन मलाई संविधान पढ्ने सुझाव पनि दिनुभएको छ साथीहरूले। संविधान पढेको होइन, लेखेको हो। लेख्दादेखि थाहा छ। लेख्दादेखि कहाँ कहाँ के व्यवस्था गरिएको भन्ने कुरा। र नेपालको राष्ट्रपतिको सम्बन्धमा म त त्यस्तो संविधान पढ्नुहोस् भन्दिनँ, तर हामी सबैले पढेकै हौँ। राष्ट्रपति नेपालमा एक राष्ट्रपति रहनेछ, ऊ यस्तो हुनेछ, यस्तो हुनेछ, उस्तो हुनेछ, यसको अधिकार कर्तव्य यो हुनेछ, संविधानको रक्षक र पालक हुनेछ, यस्तो हुनेछ, सर्वोच्च संस्था हुनेछ, आदि इत्यादि संविधानमा लेखिएको छ। कार्यकारी के अधिकार चाहिँ राष्ट्रपतिसँग छन्। कार्यकारी अधिकार ठ्याम्मै छैन भन्ने ठानियो भने सेना परिचालन के हो, अरू थुप्रै कुराहरू के हुन्, विधायकीय अधिकार, कार्यपालिकीय अधिकार समेतको अन्तिम निष्कर्ष राष्ट्रपतिका हुन्छ। संविधान हामीले कानुन बनाउँछौँ यहाँ, लालमोहर राष्ट्रपति कहाँ गएर लाग्छ। त्यसकारण यो लेख्दाखेरि छलफल गरेर विचार विमर्श गरेरै लेखेका कुराहरू हो। संविधान सर्वस्वीकार्य छैन भनेर यस्तो भन्ने रहर किन हुन्छ हामीलाई, अचम्म लाग्छ मलाई। संविधान नमान्नु, संविधान सभाले बनाएको संविधान नमान्नु, स्वीकार्य नहुनु यो असंवैधानिक कुरा हो। यस्तो हुन सक्दैन। संविधान मान्नु नागरिकको कर्तव्य हो। संविधानमा कुनै कमीहरू फेला परे भने त्यसलाई संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। देशको हितको लागि संविधान बनेको जनताका लागि हो, देशको विकासका लागि हो, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि हो। तर संविधान सर्वस्वीकार्य छैन भने हो के? कसलाई स्वीकार्य हुनुपर्ने, कसलाई स्वीकार्य भएन? के हो संविधानको स्वीकार्यता भनेको? के गर्यो भने संविधान स्वीकार्य हुन्छ? यस्तो कुराहरू, यस्तो भाषाहरू हामीले बोल्नु पनि उचित हुँदैन। लोकतन्त्र विभिन्न ढङ्गले प्रयोग हुने गरेको छ। हामीले त्यसलाई पूर्ण लोकतन्त्र भनेका छौँ। सामाजिक जीवनका सबै अङ्गमा, सामाजिक जीवन पद्धतिको रूपमा आम जनताको जीवनसँग सम्बन्धित, आम जनताको जीवन उकास्ने लोकतन्त्र जो पूर्ण लोकतन्त्र हो। पञ्चायती प्रजातन्त्र भन्ने पनि चल्यो यस देशमा। आफ्नै खालको हावा पानी माटो सुहाउँदो भन्ने पनि चल्यो, प्रजातन्त्र हो भनेर। बहुदल आएपछि प्रजातन्त्र पुरा अब सबै भइगयो नि, सबै चिज पुग्यो भन्ने। त्यसबेला आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रसम्म लोकतन्त्रलाई विस्तार गरौँ, जनताको जीवनसम्म विस्तार गरौँ। केही राजनीतिक पार्टी नेताहरूको मात्रै विषय होइन, यसलाई आम जनताको विषय बनाऊ आग्रह गरियो। त्यो नहुँदा अनेक विग्रह पैदा भए। त्यसकारण लोकतन्त्र सबै भूभागमा बस्ने, सबै वर्ग, पेसा, तह तब्काका जनताको, सबै समुदायका जनताको साझा आस्था विश्वासको रूपमा विकास गर्नुपर्छ, त्यसलाई विस्तार गर्नुपर्छ त्यसलाई, र पूर्ण लोकतन्त्र हुन्छ। आंशिक लोकतन्त्र हुँदा खुसी हुने, पूर्ण लोकतन्त्र भयो भने चाहिँ शङ्का पैदा किन हुन्छ भनेको? किन शङ्का पैदा गर्ने? शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। म मान्यजीहरूलाई भन्न चाहन्छु, यसमा कुनै शङ्का नगरौँ। पूर्ण लोकतन्त्र, लोकतन्त्र एउटाका लागि होइन, सबैका लागि। समयानुकूल परिभाषा होइन। आफू सरकारमा भयो भने शान्तिपूर्ण जुलुसमा गोली ड्याङ ठोकेर मान्छे मारिदिए पनि हुने, अर्को भयो भनेदेखि निषेधित क्षेत्रमा नजाऊ न भन्दा पनि प्रजातन्त्रको हनन भयो भन्ने, माइती घर मण्डलामा दुबो मार्न पाइएन भने प्रजातन्त्रै सिद्धियो भनेर चाहिँ उधुम मचाउने,
यस्तो परिभाषाको केही अर्थ छैन। लोकतन्त्र चाहिँ हामीले बुझ्नुपर्छ र सर्वकालिक ढङ्गको, यद्यपि सर्वकालिक भन्ने केही हुँदैन, तर पनि अलिक स्थिर परिभाषा हामीले दिनुपर्छ। मलाई लाग्छ मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू यसै सेरोफेरोमा छन्, जिज्ञासा र विषयहरू यसै सेरोफेरोमा छन् र म मान्यज्यूहरूलाई जिज्ञासाहरूको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु र 38 कतिजना मान्यहरूले बोल्नुभएको छ जम्मा भने जना मान्यले बोल्नुभएको जस्तो लाग्छ। मान्यज्यूहरूले 38 जना मान्यहरूले बोल्नुभएको छ। पहिलो दिन 19 जना, दोस्रो दिन 19 जना, 38 जना मान्यज्यूहरूले बोल्नुभएको छ। मैले यहीँ बसेर केही मान्यहरूका कुरा सुनेको छु, अरू मान्यहरूका कुरा अन्तै बसेर सुनेको छु, तर सबै मान्यज्यूहरूका कुरा मैले सविस्तार सुनेको छु। र मान्यज्यूहरूको चिन्ता लोकतन्त्र आदि इत्यादिको सम्बन्धमा नराख्न म आश्वस्त पार्न चाहन्छु र विकासका कामहरू अगाडि बढेका छन्। आधार वर्षमा त सर्वाधिक उन्नति भएको छ भने, हासिल भएको छ भने, अर्को वर्षमा झन् धेरै प्रगति हासिल हुने निश्चित छ। किनभने अब हामी कानुन बनाउने धेरै यस्ता कुराहरूमा जति यस वर्ष अल्मलिनु पर्यो संरचनागत पक्षमा, त्यो अर्को वर्ष पर्दैन। हामीले आधारहरू तयार गरिसक्यौँ। यत्रो लगानी सम्मेलन गरेर अब लगानी आमन्त्रण गरिसक्यौँ। यसले एक बेग्लै वातावरण देशमा ल्याउँदैछ। त्यसकारण म मान्यज्यूहरूलाई आश्वस्त रहन आग्रह गर्छु र यस नीति कार्यक्रममा समर्थन जनाउन पनि हार्दिक आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्रीको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएका र छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्मान्य सभाध्यक्षज्यूको मार्फतबाट म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालको पानी जनताको लगानी भन्ने, तर विगतको सरकारले नेपालीको पैसाबाट बनाउने भनी सुरु गरिएको बुढी गण्डकी जलविद्युत आयोजना किन विदेशी लगानीलाई बनाउन दिन खोजियो? यसबाट भनाइ र गराइमा फरक भएन र? माननीय बिन्दा देवी आले राणा। महोदय, अध्यक्षको माध्यमबाट सम्मानीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। सुखी नेपाली समृद्ध नेपाल वर्तमान सरकारको नारा छ, तर 51% भन्दा बढी जनसङ्ख्या रहेको वर्ग महिलाहरूलाई आर्थिक रूपमा सम्पन्न गर्न गराउन, महिला उद्यमशीलता निर्माण गर्न किन यो वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्न छुट्याइयो?
सरकारको दृष्टिकोणले के समृद्ध नेपाल सुखी नेपाली निर्माण हुन सक्छ स्पष्ट पार्न आग्रह गर्छु। माननीय बद्री प्रसाद पाण्डे। सम्माननीय अध्यक्षज्यू, पूर्ण लोकतन्त्रलाई स्पष्ट पार्ने क्रममा प्रधानमन्त्रीज्यूले आर्थिक सामाजिक विकाससँग जोड्नुभयो, लोक कल्याणकारी राज्य व्यवस्थाको चरित्रसँग जोड्नुभयो। शाब्दिक दृष्टिले पूर्ण लोकतन्त्रको अर्थ त्यो हो भन्ने लाग्दैन, तर पनि ठिकै छ, यो स्वीकार गरौँला र आगामी दिनमा व्यवहारमा मूल्याङ्कन गरौँला। तर जनताको पूर्ण लोकतन्त्र भनेको चाहिँ के हो? त्यो भनेको कतै जनताको नाम लिँदै एक दलको शासन लाद्ने जनवादी साम्यवादी दर्शनमा आधारित गणतन्त्रको सङ्केत दिन खोजिएको त होइन। धन्यवाद। माननीय वृषचन्द्र लाल। सम्माननीय अध्यक्षज्यू, यसै सरकारमा सत्ता साझेदारीमा सामेल भएको दलसँग सम्माननीय प्रधानमन्त्रीज्यूले नै हस्ताक्षर गर्दाखेरि आन्दोलनको क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्न सहमतिको आधारमा संविधानको संशोधन गर्ने भन्ने कुरा भनिएको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको हस्ताक्षर छ। यो संविधानको स्वीकार्यताको सवाल हो, यसबारे स्पष्टता चाहियो। धन्यवाद। माननीय धनकुमारी खतिवडा। सम्माननीय अध्यक्ष महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नीति तथा कार्यक्रम दाबी गरिए जस्तो सङ्क्रमणकाल समाप्त भएकै हो। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि सङ्क्रमणकाल समाप्त भएकै हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको आवश्यकता किन रह्यो र यो विघटन गरिदिए भएन र? किन यो देशमा सङ्क्रमणकालीन छैन भने त अब यसलाई किन गर्नु पर्यो? माननीय जितेन्द्र नारायण देव। संविधानमा प्रबन्ध गरिएका संहिताको मूल मर्म र भावना तथा प्रदेश सरकार र स्थानीय तहले निरन्तर रूपमा माग गरिरहेका पावर डिभोल्युसन र रिसोर्स डिभोल्युसन बारे प्रधानमन्त्रीज्यूको योजना र समय तालिका कस्तो छ म जान्न चाहन्छु। धन्यवाद। माननीय मुक्ता कुमारी यादव। म प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, शान्ति सुरक्षा राम्रो छ, सुशासन राम्रो छ भन्ने नीति तथा कार्यक्रममा दाबी गरिएको छ। म प्रश्न सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि धनुषा जिल्ला गणेशमान 4 नाथ नगरपालिकाको पोर्ताहा चोकमा 2074 साल चैत महिनाको 2 गते रूपेश भन्ने लोकेश कुमार यादवको हत्या भएको 1 वर्षभन्दा बढी भइसक्यो। जाहेरी पनि दिएको छ, तर आजसम्म अनुसन्धान पनि हुन सकेको छैन र हत्यारा पनि पक्राउ परेको छैन, पत्ता पनि लागेको छैन। यो विषयमा के हुने भइरहेको छ र पीडितले कहिले न्याय पाउँछ? जवाफ पाऊँ। धन्यवाद। माननीय प्रकाश पन्थ। सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा राख्न चाहन्छु। विद्यालय बाहिर रहेका करिब 20% बालबालिकाहरू धेरैजसो अपाङ्गता भएका बालबालिकाहरू हुन्। उनीहरूलाई विद्यालय पुर्याउने, टिकाउने र सिकाउने कुनै ठोस नीति भेटिएन। अझै पनि धेरैजसो विद्यालयहरूले अपाङ्ग भएका बालबालिकाहरूलाई स्वीकार गरेको अवस्था छैन। मुलुकमा यति ठुलो परिवर्तन हुँदा पनि अपाङ्गता भएका व्यक्तिहरूले स्वास्थ्य, शिक्षा, रोजगार, आय आर्जन, सामाजिक सुरक्षा, सहायक सामग्री, सहयोगी सेवा लगायत कुराहरूमा अनुभूति गर्न पाएका छैनन्। सम्माननीय प्रधानमन्त्रीको जवाफ चाहन्छु। धन्यवाद। चयन भयो। माननीय रमेश चन्द्र रायमाझी। सम्माननीय अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीलाई प्रश्न राख्न चाहन्छु। बुधा 66 मा उल्लेख भएको राष्ट्रिय राजमार्गको खण्डलाई आपतकालीन विमान उडान र अवतरण गर्न सक्ने धावन मार्गको रूपमा विस्तार गरिनेछ भनेको छ। कुन राष्ट्रिय राजमार्ग कुन खण्डमा उपयुक्त छ? प्रधानमन्त्रीले जवाफ दिनु पर्यो एउटा। र अर्को मेरो प्रश्न छ, प्रतिनिधि सभामा सम्माननीय अध्यक्षज्यूले बोल्दाखेरि निरपक्ष निमछरो र पाखण्डी भन्ने शब्द प्रयोग गरिएछ। यो गैर असंसदीय भाषा प्रयोग गरिएको हो कि होइन? धन्यवाद। माननीय सरिता प्रसाई। सम्माननीय अध्यक्षज्यू, प्रत्येक वर्ष मुस्किलले 50,000 थप रोजगारी सिर्जना हुन्छ भन्ने तथ्याङ्कले देखाउँछ। प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 56 मा
आगामी वर्ष 5 लाख रोजगार सिर्जना गर्ने भनिएको छ। 4,50,000 नयाँ रोजगारी कहाँबाट सिर्जना हुन्छ माननीय प्रधानमन्त्रीज्यू? माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, बुँदा नम्बर 18 मा मेरो सरकारले अब महिलामाथि हिंसा हुन दिने छैन भनिएको छ। अब त नहुने नै भयो। तर हिजो भएका हिंसाका दोषीहरू जस्तै निर्मला पन्तका हत्याराहरू पत्ता कहिले लाग्न सक्छन् प्रधानमन्त्रीज्यू? माननीय रमेश प्रसाद यादव। सम्माननीय अध्यक्ष महोदयज्यू, हाम्रो संविधानमा जुन सर्वस्वीकारको कुरा आया छ, जब यो देशको सबै जनताले त्यो संविधानलाई सर्वस्वीकारको रूपमा मानेको भए हाम्रो देशमा यो संविधान घोषणा हुँदाखेरि त्यो खुनको लथपथ किन भएको थियो र यो संविधानको समानताको अधिकार छ भर्खर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको छ भने समानताको अधिकार भएको भए आज देशमा यतिको उपेक्षित हामीहरू हुनेवाला थिएनौँ। यसको प्रश्न चाहियो। धन्यवाद। माननीय राधेश्याम अधिकारी। सम्माननीय अध्यक्षज्यू, 1 मिनटमा धेरै प्रश्न सोध्न पर्ने थियो तर सकिएन। केवल एउटा प्रश्न चाहिँ मलाई एकदमै खड्क्यो प्रधानमन्त्रीको जवाफबाट, स्पष्टीकरणबाट। यो विश्वविद्यालय, विद्यालय, कृषि अनुसन्धान परिषदका जम्मै जग्गाहरूमा आँखा लगाएको हो कि भन्ने मैले अस्ति राखेको थिएँ। उहाँले एकिनमा बदल्नुभयो र म के भन्न चाहन्छु भने यो लामो दूरी हेर्न नसक्ने सरकारले गर्न आएको काम हो भन्ने मलाई लाग्छ। यो कुरामा प्रधानमन्त्रीले सच्चिनुपर्छ र चाहिँ यो कुराहरू जसले जुन स्कुलले, जुन विश्वविद्यालयले जुन जग्गाहरू पाएछन् तिनीहरूले चाहिँ के छ भने ती जग्गाहरू उपभोग निर्वाध रूपमा गर्न पाउनुपर्छ र यो कुरामा चाहिँ के छ भने स्पष्टताका साथ थप म चाहिँ जानकारी माग्छु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म उत्साहपूर्ण ढङ्गले जिज्ञासाहरू राख्नुभएकोमा माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अघिल्लोपल्ट म सरकारबाट हटेपछि बुढी गण्डकी कहिले ढोका खोल्ने, कहिले बन्द गर्ने, कहिले उठाउने, कहिले पटक्ने भयो। अब के गर्ने भन्ने निर्णय हुँदैछ त्यस सम्बन्धमा। यो बुढी गण्डकी अहिले आएर चाहिँ केही पनि गरिएको छैन। त्यो हिजो एउटा कम्पनीलाई बिना टेन्डर दिने मेरो सरकारले होइन, मेरो नेतृत्वको सरकारले होइन। त्यस बेला पनि म संयुक्त सरकारमा पनि थिइनँ। त्यसपछि विभिन्न स्वार्थहरूका टकरावट भयो होलान्। कहिले दिने, कहिले खोज्ने, कहिले दिने, कहिले खोज्ने। यो मेरो रुचिको विषय होइन। राष्ट्रिय हितमा जे हुन्छ त्यो गर्ने मेरो कर्तव्य म ठान्छु। महिला उत्थानका कार्यक्रमहरू नीति कार्यक्रममा अभूतपूर्व ढङ्गले आएको छ। महिला सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू आएको छ र थुप्रै यस्ता कार्यक्रमहरू र महिलाहरूलाई शिक्षाको सन्दर्भमा, महिलाहरूलाई स्वास्थ्यको सम्बन्धमा, महिलाहरूको रोजगारीको सन्दर्भमा, महिलाहरूलाई सुविधा उपलब्ध गराउने सन्दर्भमा, ससाना कुरा बालबालिकाहरूसम्ममा पनि केमा ध्यान दिएको छ। मैले अहिले त्यसको चर्चा गरिरहनु आवश्यक ठान्दिनँ। म थुप्रै कुरा विद्यालयका, क्याम्पसका, विद्यालय, सामुदायिक विद्यालयका बालिकाहरूका लागि समेत अनेक प्रबन्धहरू भएका छन्। थप हामी एकदलीयता यो के रहर लाग्यो हो, म अचम्म लाग्छ। कोही लोकतान्त्रिक पार्टीकै नेताहरू राजतन्त्रको पुनर्स्थापना हुनु पर्यो, राजा चाहियो भनेर कुद्या देख्छु। कोही एकदलीयताको कुरा गरेर हिँड्या देख्छु।
हामीले बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली बलिदानपूर्ण सङ्घर्ष गरेर लडेर ल्यायौँ। यसलाई यताउता हुन दिँदैनौँ। न यो राजतन्त्रात्मक, यो एकदलीय, न कुनै प्रकारको तानाशाहीतर्फ जान सक्दैन। मैले अघि नै भने हामीले जीवन समर्पण गरेर ल्याएका छौँ। यहाँसम्म आइपुग्दा आफ्नै जीवनमा आफैले समेत गरेका सङ्घर्ष, यो अरूले मात्रै गरिदिएका सङ्घर्ष होइन, हामी आफैले गरेका सङ्घर्ष, आफै समेत भएर गरेका सङ्घर्ष। मैले मात्रै गरिनँ, अरूले पनि गरे, तर म पनि छु त्यसमा। भने जुन चिजका लागि हामी लडेर ल्यायौँ, यो अब केही भन्न मन लागेर भन्नु बेग्लै कुरा हो, नत्र भने त्यसको कुनै हाम्रा के वैचारिक मूल्य मान्यतामा त्यो कुरा आयो, नीति कार्यक्रममा आएको छ, मैले गरेका अभिव्यक्तिमा आएको छ एकदलीयता। यस्तो फजुल कुराहरूमा चाहिँ हामी जानु हुँदैन, म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो बेकार जनतामा त्रास फैलिने कुरा हो, भ्रम फैलिने कुरा हो। यो किन भ्रम फैलाउने, त्यो नगरौँ। संविधान संशोधन हुन सक्ने कुरा हो। संविधान संशोधन हुनु र संविधानको स्वीकार्य, संविधान स्वीकार्ने नस्वीकार्ने, संविधान नस्वीकार्ने भन्ने कुरा त नागरिकले कल्पना पनि गर्न सक्दैन। नागरिकले संविधान स्वीकार्नुपर्छ, त्यो पनि संविधान सभाले दुईपल्ट निर्वाचन गरेर बनाएको विधि प्रक्रियाबाट आएको संविधान हो। यो कसैले थोपरेको संविधान होइन, मैले बनाएको संविधान होइन, म पनि थिएँ त्यसमा, तर मैले बनाएको होइन, हामीले बनाएको हो, देशले बनाएको हो, जनताका प्रतिनिधिहरूले बनाएको, हामीले बनाएको कानुन, त्यो हामी समेत भएर बनाएको कानुन हो। त्यसकारण कुनै कुरामा चित्त बुझ्दैन भने पनि त्यो कानुन मान्दिनँ भन्न सकिँदैन, हामी समेत भएर बनाएको हुन्छ। हामी जनताका प्रतिनिधिहरू मार्फत बनेको हो, त्यो जनताले बनाएको संविधान हो। त्यो देशव्यापी, राष्ट्रव्यापी संविधान सभाको निर्वाचन मार्फत र समावेशी सहभागितामूलक 601 जनाको प्रतिनिधित्वको, कलरफुल सुन्दर प्रतिनिधित्वको संविधान सभाले बनाएको। त्यसो भए पनि फेरि त्यसमा समयानुकूल संशोधन परिवर्तन गर्नु पर्दैन भन्ने होइन। संशोधन परिवर्तन गर्न पर्छ, किनभने त्यो जनताका लागि बनेको हो, त्यो अरू कसैका लागि होइन, देशका लागि हो, विकासका लागि हो, लोकतन्त्रलाई सुदृढ गर्नका लागि हो, त्यो गर्नका लागि, राष्ट्रिय एकताका लागि हो। त्यो गर्नका लागि आवश्यक पर्दाखेरि संशोधन हुन्छ। तर यो स्वीकार्यता अस्वीकार्यता प्रश्न होइन, स्वीकार्य छ, त्यसकारण हामी यहाँ छौँ, स्वीकार्य छ, त्यसकारण मानेर हामी चुनाव लडेका छौँ, यहाँ आएका छौँ। तर संविधानको गरिमा र मर्यादाका लागि अस्वीकार्य छ जस्तो शब्द भन्नु हुँदैन। कमी कमजोरी कहीँ छ लाग्छ भने त्यो अगाडि बढाउन सकिन्छ, त्यसमा छलफल गर्न सकिन्छ, औचित्य आवश्यकताका आधारमा संशोधन गर्न सकिन्छ। मैले त्यो भनिआएको छु। सङ्क्रमणकाल टुङ्गिँदा मूलतः सङ्क्रमणकाल टुङ्गियो, संविधान बन्यो, गणतन्त्र आयो, सङ्घीयता आयो, त्यसलाई व्यवस्थित गर्ने संरचनाहरू पनि तयार भए, कानुन पनि तयार भए, संविधानसँग नचिन्ने, संविधानले नचिन्ने, संविधानलाई नबुझ्ने कानुनहरू हामीले संशोधन गऱ्यौँ। सङ्क्रमणकाल टुङ्गिने भनेको के? यही हो, चुनाव भइसक्यो, सरकार बनिसक्यो, कानुन बनिसके, व्यवस्था स्थिर भइसक्यो, सङ्क्रमणकाल टुङ्गियो। तर सङ्क्रमणकाल टुङ्गिनुको मतलब त्यसका केही असरै बाँकी रहँदैनन् भन्ने होइन। पानी परिराखेको पानी रोकियो भने पनि त्यसको असर रहेको हुन्छ, अनेक कुरा हुन्छन्। लडाइँ पऱ्यो भने द्वन्द्व टुङ्गियो भन्छौँ। द्वन्द्व टुङ्गिएपछि पनि द्वन्द्वमा लागेका घाउहरू बाँकी हुन्छन्। लडाइँ टुङ्गियो तर द्वन्द्वमा भएका घाउहरू, द्वन्द्वमा भएका क्षतिहरू, तिनीहरू त बाँकी हुन्छन्, तिनीहरूलाई फेरि हामीले मर्मत समार गर्नुपर्ने हुन्छ। त्यसकारण सङ्क्रमणकाल एउटा कुरा हो, द्वन्द्व व्यवस्थापन एउटा कुरा हो। द्वन्द्व व्यवस्थापन मूलतः हामीले गऱ्यौँ, नीतिगत रूपमा हिंसा छोड्यौँ, नीतिगत रूपमा हिंसा टुङ्गियो, हतियार टुङ्गिए, लडाकुहरूको व्यवस्थापन भयो। यो त सानो कुरा होइन नि। शान्ति प्रक्रियामा सबै सामेल भएर शान्तिपूर्ण राजनीतिक मूलधारमा हामी सबै हिँडेका छौँ भने शान्ति स्थापना भयो, हिंसा छोडियो, हिंसा अन्त्य भयो, द्वन्द्व अन्त्य भयो।
तर द्वन्द्वकालका घाउहरू छन्। त्यस कारण ती खाटाहरूलाई हामीले अन्त्य गर्नु छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग जसका निम्ति हामी अहिले क्रियाशील छौँ। राजनीतिक दलहरूको दायित्व हो, यो सरकारको पनि दायित्व हो। यी कुराहरूलाई हामी टुङ्ग्याउने प्रयासमा लागिरहेका छौँ। यसका निम्ति हामीले आयोग पनि बनाएका छौँ, एउटा छानबिन समिति बनाएका छौँ र छानबिन समितिबाट आयोगहरूको निर्माणका निम्ति सिफारिसको क्रम छँदैछ। छानबिन समितिले आफ्नो सिफारिस तयार गर्दै होला। त्यसो भएर यो सङ्क्रमणकाल, शान्ति प्रक्रिया र शान्ति प्रक्रिया सँगै द्वन्द्वका अवशेषहरू टुङ्ग्याउनु पर्ने कुराहरू, ती कुराहरूको व्यवस्थापन बेग्लै कुरा हो। घाइतेहरू होलान्, अझै उपचार गर्नुपर्ने होला, भीषण क्षति भएको छ कतिपय ठाउँमा, ती क्षतिका पीडाहरू होलान्, तिनमा मलमपट्टि लगाउनु पर्ने होला। ती कुराहरू त छन्। तर यसको अर्थ द्वन्द्व नै समाप्त भएन भन्ने होइन। द्वन्द्व त समाप्त भयो नि, द्वन्द्व समाप्त भयो, लडाइँ छैन, द्वन्द्व टुङ्ग्यो, व्यवस्थापन भयो, हतियारको भयो, लडाकुको भयो, नीतिको भयो, थुप्रै कुराको भयो। र त्यो व्यवस्थापन भयो मात्रै होइन, हामी त अगाडि बढिसक्यौँ। अब संविधान बनाएर निर्वाचन गरेर अब मूलधारको राजनीति हामी भन्छौँ जसलाई शान्तिपूर्ण र लोकतान्त्रिक र जनताको अभिमतबाट चल्ने, यसमा आइसकेपछि त यो टुङ्गियो। तर अवशेषहरू छन्, यसमा स्पष्ट हुनुपर्छ। साधन स्रोतको बाँडफाँड संविधानले नै व्यवस्था गरेको छ। एकातिर सामर्थ्य विकास गर्नु छ स्थानीय तह र प्रदेशहरूको, बिना सामर्थ्य विकास अधिकारको बाँडफाँड मात्रै भनेर हुँदैन। र सङ्घीय सरकार सामर्थ्यको विकासका कुराहरूमा समेत ध्यान दिन लागिरहेका छ। सामर्थ्य विकास पनि गर्नुपर्छ। भर्खर बनेका संरचनाहरू आफै सम्पन्न, समृद्ध अथवा आफै सक्षम भइ नहालेका हुन्छन्। त्यस्तो अवस्थामा उनीहरूलाई सक्षम बनाउन हामीले ध्यान दिनुपर्छ। त्यो सरकार गरिराखेका छ। शान्ति सुव्यवस्थाको कुरा उठाउनु भयो, धनुषाको कहाँनेरिको एउटा यस्तो केही केसहरू, एउटा केसहरू कुनै कहिले कहिले पत्ता लाग्दैन। यसको अर्थ समाजमा शान्ति सुव्यवस्था अथवा न्याय छैन अथवा हाम्रो शान्ति स्थापनाको सुशासनको काम चाहिँ नै एकदमै अधुरो भयो भन्ने कुरा होइन। केही घटनाहरू यस्ता हुन्छन् जो विभिन्न देशहरूमा यस्ता कुराहरू पत्ता लागेका हुँदैनन्। केही कुराहरू चाहिँ नि गोलमाल भएका हुन्छन्। केही कुराहरू राजनीतिक तानातान यताउताले गर्दा पनि ती गोलमालभित्र परेका हुन्छन्। त्यस्ता कुराहरूलाई अहिलेको सरकारले दृढतापूर्वक निष्पक्ष रूपमा छानबिन गर्ने र दोषी पत्ता लगाउने काम गर्न त्यो प्रयास गरिराखेका छ। त्यो गर्छ नै। अगाडिदेखिका केसहरू पत्ता लगाएर अगाडि सामनेमा ल्याइराखेका छ र कानुन बमोजिम कानुनको कठघरामा अपराधीहरूलाई उभ्याइराखेका छ। त्यो गर्छ। 20% बालबालिका विद्यालय बाहिर छैनन् अहिले। विद्यालय बाहिर एउटा भर्नाका निम्ति भर्ना उमेरका बालबालिकाहरू इनरोलमेन्टमा विद्यालय भर्नामा अहिले पनि अभियान चलाइएको छ। केही मात्रै बाहिर छन् जसलाई भित्र ल्याइन्छ र विद्यालय छोडेका बालबालिकाहरूको सङ्ख्या 20% छैन। यो कुरा चाहिँ युनिसेफले समेत भनेको छ, उसले युनेस्कोले समेत भनेको छ र नेपालको प्रशंसा गरेको छ यसमा सफलता प्राप्त गरेकोमा। यो हाम्रो मात्रै कुरा होइन। राजमार्गमा हवाईजहाज अवतरण भनेको एउटा आकस्मिक कुरा हो। मैले अघि प्रतिनिधि सभामा नै भने भारतमा एकपल्ट हवाई दुर्घटना हुन लाग्दा राजेन्द्र प्रसादले नजिकै हाइवे छ त्यसमा लगेर अवतरण गराऊ भनेका थिए। अरबमा एकपल्ट उसमा यासर अराफत चढेको प्लेन चाहिँ लिबियामा हो क्या खराब भयो अनि मरुभूमिमा बिना एयरपोर्ट ओह्राल्नु पर्यो। एयरपोर्ट टाढै थियो। यस्ता कुराहरू कहिले कहिले हुन्छ। टाढा एयरपोर्ट छ भने बिचमा त्यस्तो ओह्राल्ने ठाउँहरू भयो भने सेफ हुन्छ। त्यसकारण हामीले के भनेका हौँ भने एयरपोर्ट बनाउने भने होइन, सिधा बाटो 3 किलोमिटर बनाइदियो भने वरिपरि त्यहाँनिर त्यति 3 किलोमिटरमा रुख रोप्नु हुँदैन, बगैँचा लाउनुपर्छ। उरतिर परतिर बाइपासहरू बनाइदिनुपर्छ जहाँ गाडीहरू छलिएर जाउन्। सधैँ त्यो पर्दैन। जब प्लेन अवतरणका लागि आउँदैछ भने बाइपास तुरुन्त गर्ने ठाउँहरू बनाइदिनुपर्छ। त्यो सेफ्टीका लागि हाम्रो सावधानी
हाम्रो पहाडी देश छ जहाँसुकै एयरपोर्टहरू छैनन्, नजिकै पुर्याउन सकिँदैन, त्यस्तामा त्यस्तो बसाउने प्रबन्ध अरू देशमा पनि हुन्छ। यो हामीले धेरै अनभिज्ञता राख्नु पनि राम्रो होइन। अरू देशहरूमा पनि यस्ता टाढा टाढा एयरपोर्ट भएका ठाउँमा त्यस्तो हाइवेहरूको स्पट राखिदिया हुन्छ जहाँ अवतरण गराउन सकियोस्। त्यस कारण यो गराउनु पर्ने हुन्छ। प्रतिनिधि सभामा प्रश्नकर्ता मान्यजीहरूको बोलाइलाई लिएर मैले अलिकति कमजोर शब्दलाई निम्छरो भन्ने प्रयोग गरेको थिएँ, कमजोर शब्दहरूको भनेर। त्यसलाई यहाँ विवादको विषय बनाउनु आवश्यक छैन। निम्छरो भन्ने असंसदीय शब्द होइन। यति धेरै रोजगारी कहाँबाट सिर्जना हुन्छ भनेर कृषिको आधुनिकीकरणबाट हुन्छ। अहिले बेरोजगार मान्छेहरू 2/3 मान्छे कृषिमा निर्भर चाहिँ छन्, तर निर्भर कस्तो भने अल्प होइन, अत्यल्प रोजगारी र आय स्रोत आम्दानी बिनाका। त्यस्तो भएको हुनाले त्यसबाट हामी कृषिको आधुनिकीकरणसँगै अनेक प्रकारका कुराहरू, कोही कृषिमै आधारित भएर कोही यस प्रकारको व्यापार, कोही उस प्रकारको व्यापार, कोही कृषिको पनि पशुपालनमा, कोही सब्जी पालनमा, सब्जी उत्पादनमा, कोही अरू मसलाजन्य कुराहरूको उत्पादनमा, कोही केमा, थुप्रै कुराहरूमा व्यावसायिक प्रयोजनका लागि चाहिँ संलग्न हुन्छन् र रोजगारीका थप अवसरहरू सिर्जना हुन्छन्। नयाँ नयाँ कतै च्याउ खेतीका, कतै के खेतीका, कतै रेशम खेतीका। अब कृषिमा रेशम खेती लगाइदियो भने त्यो किरा निकाल्ने, त्यसबाट चाहिँ धागो बनाउने, त्यसबाट चाहिँ कम्मलहरू बनाउने आदि अनेक प्रकारका हुन्छन्। मैले एउटा चीनमा हेरेको थियो, त्यो खोकाबाट बुढाबुढीहरू 6 जना उभिँदा रहेछन् चारतिर, सुरु फैलाएर थपक्क काँटी ठोक्या हुन्छ, त्यसमा टाँसेर अनि यति पत्र यतिवटा खोका राखिसकेपछि कम्मल भयो भनेर त्यो कम्मल राख्ने। रेशमको के हुँदो रहेछ भनेदेखि तान्दै गएपछि चुनिँदैन, सानो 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 हुँदै जान्छ त्यस्तो हुने। त्यस कारण त्यो खोकाबाट खुर्र तान्ने छतिरबाट त्यसरी चाहिँ कम्मल बनाउने हुँदो रहेछ र त्यो कम्मल काफी महँगो हुन्छ, बनाउन सजिलो। हामी काल्लामा किमो लगाउन सक्छौँ। यस्ता थुप्रो कुराहरू छन्, थुप्रो योजनाहरू छन्, नयाँ खालका सोचहरू छन् जसमा मान्छेहरूलाई निष्क्रिय, जमिनलाई निष्क्रिय राख्न हुँदैन। विश्वविद्यालयको जमिन अनुत्पादक ढङ्गले त्यत्तिकै राख्न दिनुपर्छ भन्ने मान्यजी, यो मान्यता अलिकति ठिक होइन। यो अल्प यो न्यारो माइन्डेडनेस अथवा फार साइटेडनेसको अभाव जस्तो कुरा केही पनि होइन। यसमा त्यसको सदुपयोग गर्नुपर्छ भन्ने कुरा हो। त्यसको सदुपयोग गर्नु पर्यो र हरेक संस्थाहरू अलिक सस्टेनेबल बन्नु पर्यो। शिक्षामा हामी लगानी गर्छौँ, तर लगानी भनेको चाहिँ 500 बिघा अनावश्यक जमिन चाहिँ बाँझै त्यहाँ छोडिदिएर चाहिँ लगानी हुने त होइन। एउटा विद्यालयले कति रोपनी पाएको छ अहिले? 20 रोपनी। तर हामीले 570 रोपनी एउटा विद्यालयलाई दिएका छौँ, 5.5 करोड एउटा विद्यालयलाई दिएका छौँ, अनि उसले बाँझै राखेर बसेको छ दशकौँदेखि। अनि त्यही ठाउँमा विद्यालय अर्को बनायो भने चाहिँ के हुन्छ? अर्को प्राविधिक विद्यालय त्यही ठाउँमा खोल्यो भने के हुन्छ? त्यहाँ प्राविधिक विद्यालय, त्यो बाँझो जमिन छ, त्यहाँ प्राविधिक विद्यालय इन्जिनियरिङ खोलिदियो, त्यहाँ अर्को विद्यालय खोलिदियो, अर्को चाहिँ कलेज खोलिदियो भने के हुन्छ त? के नोक्सान पर्छ देशलाई? यो चाहिँ फार साइटेडनेस भएन, एकदम न्यारोनेस भयो। त्यस कारण यस्तो होइन। त्यो कुनै खोज्न खोजेको होइन, सदुपयोग गर्न खोजेको, त्यसको विस्तार गर्न खोजेको, त्यसको प्रभावकारिता ट्रेडिसनल वेबाट मात्रै भएन। हामीले ट्रेडिसनल वेमा अलिकति अगाडि बढेर जानु पर्यो। ट्रेडिसनल वेमा मात्रै गएर हामी विकास गर्न सक्दैनौँ। अनि काम नलागेर त्यत्तिकै बसिराखेका जमिन कतै छ, कतै चाहिँ हामीले आवश्यक विद्यालय बनाउन ठाउँ छैन, आवश्यक कलेज बनाउन ठाउँ छैन। त्यस्तो गर्न हुँदैन, त्यसले एडजस्ट गर्नु पर्यो। अनि अर्को पनि त हामीले विद्यालय नै खोल्छौँ नि त्यहाँ। अनि एउटा विद्यालयलाई दिएको हुनाले त्यही विद्यालयले बाँझै राख्न पाउनुपर्छ भन्ने कसरी हुन्छ? त्यो आवश्यक छ भनेदेखि के लागि आवश्यक छ त्यो उसले गरोस्, गर्न पायो, तर बाँझै नराखोस्। 500 रोपनी बाँझै छ, बाँझै छ, दशकौँ बाँझै छ, पैसा हामी दिएका दिएछौँ। त्यो 500 रोपनीमा अरू कलेजहरू खुल्थे, अरू कामहरू हुन सक्थ्यो नि। त्यसकारण यो कि त्यो विद्यालयलाई दिएको हुनाले त्यो चलाउनु हुँदैन, त्यो पवित्र हो, त्यो त्यसमा चाहिँ अर्को पवित्र काम पनि गर्नु हुँदैन
भन्ने हुँदैन। देश र जनताका लागि पवित्र काम गर्न मिल्छ। त्यसकारण सदुपयोग गरिन्छ भनेको ठिक हो। नीति कार्यक्रममा त्यो आएको छ। त्यो भुलचुकले लेखिएको होइन, सोची सम्झिकन लेखिया हो। र त्यो सोची सम्झिकन लेख्दाखेरि मेरा नाउँमा गर्न खोज्या होइन, त्यो कसै व्यक्तिका नाममा गर्न खोज्या होइन, अरूका नाममा गर्न खोज्या होइन, त्यसको दुरुपयोग गर्न दिने कुरा होइन। दुरुपयोग हुन नदिने, सदुपयोग गर्ने, देशका लागि सदुपयोग गर्ने, अझ बेटरमेन्टका लागि गर्ने। त्यस कारण त्यो खोज्ने होइन, सदुपयोग गर्ने। म मान्यजीलाई त्यसमा निश्चिन्त रहन हार्दिक आग्रह गर्छु। अध्यक्ष महोदय, मान्यज्यूहरूले उठाउनुभएका जिज्ञासाहरू मैले एक एक गरी सबैका जिज्ञासाहरूमा स्पष्ट पारेको छु। म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।